नमस्कार यहाँहरू सबैमा। मेरो नाम विद्यालक्ष्मी महर्जन। आवाज आइरहेको छैन हो? आज ए अनुपजीले अजितजीले भन्नुभयो जस्तै मेरो नाम विद्यालक्ष्मी महर्जन हो। म समृद्धि फाउन्डेसन नामक काठमाडौँ स्थित अनुसन्धान संस्थामा काम गर्दै आइरहेको छु। हामीले समृद्धि फाउन्डेसनमा चाहिँ आर्थिक स्वतन्त्रताको दायरा बढाउनको लागि कस्ता खालका आर्थिक नीतिहरू हुनुपर्छ भन्ने विषयमा चाहिँ अनुसन्धान गर्दै आइरहेका छौँ र यससँगै स्वतन्त्रताको दायरालाई बढाउने कुरा गरिराख्दाखेरि चाहिँ हामीले केही पुस्तकहरू पनि प्रकाशनमा ल्याएको छौँ। जुन आजको हामीले छलफल गर्न लागेको पुस्तकहरू छ डाक्टर इमन बट्रलको स्वतन्त्र समाजका आधारशिला र पुँजीवाद एक परिचय भन्ने दुई पुस्तकहरू हामीले फाइन प्रिन्टको सहकार्यमा बजारमा ल्याएको छौँ र यही पुस्तकका विषयमा चाहिँ आज म अनुवादक मुराहरीजीसँग कुरा गरिबर्दैछौँ र कुराकानीको सुरुवात गर्दा चाहिँ पुँजीवाद पुस्तकबाट सुरु गरौँ होला। पुँजीवादको कुरा गरिराख्दाखेरि चाहिँ एउटा पुँजीवाद अथवा पुँजीवादी भन्नु भनेको चाहिँ हाम्रो गाली गर्ने शब्द हो नि त हैन। हाम्रो व्यक्तिगत जीवनमा आएको समस्यादेखि लिएर संस्थागत प्रणालीगत जति पनि समस्याहरू छ यो सबै समस्याहरूलाई चाहिँ के यो पुँजीवादले गर्दा भएको हो भनेर त्यो लेन्सबाट हेरिन्छ र यस्तो परिवेशमा चाहिँ मैले तपाईँबाट जान्न चाहेको चाहिँ किन पुँजीवाद भन्ने पुस्तक चाहिँ नेपालीमा अनुवाद गर्नुपर्छ भन्ने लाग्यो तपाईँलाई? धन्यवाद विद्याजी। यहाँहरू सबैलाई मेरो नमस्कार। यो पुस्तकहरू चाहिँ मैले किन अनुवाद गरेँ भन्नुभन्दा अगाडि केही पृष्ठभूमिहरूको बारेमा चाहिँ म भन्न चाहन्छु, केही बोल्न चाहन्छु। मेरो सुरुको चाहिँ पेसा चाहिँ पत्रकारिता थियो। त्यसबाट चाहिँ अलिकति लेख्ने बानी लाग्यो अनि लेख्दा लेख्दै चाहिँ म एउटा जानेर नजानेर अलिक भिन्न विषयमा लेख्न थालेको रहेछु भन्ने थाहा भयो। मेरा पाठकहरूले चाहिँ सोध्न थाल्नुभयो जस्तो हाम्रोमा खालि चलिरहेको विषय के थियो भन्दाखेरि यो समाजवाद उन्मुख अर्थतन्त्र, समाजवाद, साम्यवाद आदि कुराहरू छन्। त्योभन्दा फरक किसिमले चाहिँ मैले कुराहरू लेखिरहेको छु, भनिरहेको छु। त्यही भएर उहाँहरूलाई चाहिँ जिज्ञासा हुँदो रहेछ। कतिले पहिला त के पनि लाग्दो रहेछ भन्दाखेरि चाहिँ यो मान्छे चाहिँ यो विषयको विज्ञ नै हो भने जस्तो पनि लाग्दो रहेछ। त्यसकारण चाहिँ अब मैले पनि जान्न पर्यो यो के रहेछ त यो विषय भनेर। यो पुँजीवाद भन्ने विषय के रहेछ, यो स्वतन्त्रता भन्ने विषय के रहेछ, लोकतन्त्र भन्ने कुरा के रहेछ, नागरिक शासक यी सार्वजनिक नीतिहरू, सरकारका नीति नियमहरू के रहेछन् त यी विषयहरू मैले पनि जान्न पर्यो। र त्यतातिर मैले अध्ययन गर्दै जाने क्रममा चाहिँ यो पहिलो पुस्तक फेला पारेँ मैले यो फाउन्डेसन अफ फ्री सोसाइटी भन्ने। यो चाहिँ बेलायती अर्थशास्त्रीले लेख्नुभएको हो इङ्ग्लिसमा। अनि त्यो पढ्दै जाँदाखेरि चाहिँ मलाई चाहिँ यो किताब चाहिँ अनुवाद गर्यो भने मैले त अब मेरो त त्यति ठुलो हैसियत भएन कि सबै कुराहरू एकैचोटि भनेर तपाईँहरूलाई चाहिँ बुझाउने सक्ने त्यत्रो हैसियत त भएन। अब पुँजीवादको बारेमा यत्रा गाली गरिरहेका छन्, यो सबै कामै नलाउने चिज हो भनेर भनिरहेका छन् पुँजीवाद भन्नेलाई। अब कहीँ चोरी चकारी भयो भने पुँजीवादले हो भन्ने, कहीँ भ्रष्टाचार भयो भने पुँजीवादले हो भन्ने, यस्ता यावत कुराहरू छन् नि त। अब कसैलाई गाली गर्नु पऱ्यो भने यो पुँजीवादी भनेर गाली गरिदिने यस्तो थियो। अब यो कुरा होइन है, पुँजीवाद भने नि एउटा चिज हो, एउटा विचारधारा हो भनेर चाहिँ बुझाउनु पर्ने थियो, मैले पनि बुझ्नु पर्ने थियो। त्यही सिलसिलामा चाहिँ अनि यो किताबहरू फेला पारेँ मैले र अनुवाद गर्न थालेँ। यसै क्रममा चाहिँ यो अनुवाद गर्दै गएको थिएँ। मेरो यो पुस्तकै निकाल्ने भन्ने सोच चाहिँ थिएन। आजकल ब्लगहरूमा राख्ने, फेसबुकतिर अथवा चाहिँ अरू पनि माध्यमहरूमा राखेर चाहिँ आफ्नो त्यो भावना चाहिँ साटासाट गर्ने हुन्छ नि, त्यस्तो धेरै गरिरहेका छन्। मैले पनि त्यही गर्छु भन्ने हिसाबले चाहिँ यो अनुवाद गरिरहेको थिएँ यो किताब। र अनि समृद्धि फाउन्डेसनको चाहिँ डाइरेक्टर दिपेन्द्र चौलागाई भेट हुनुभयो। ओहो तपाईँले यो गजबको काम गरिरहनु भएछ, यसलाई त किताबकै रूपमा निकाल्नुपर्छ भन्नुभयो। अनि हुन्छ भनेर चाहिँ किताबकै रूपमा निकाल्ने सोच बनाइयो। अनि त्यसपछि सँगसँगै
यो फाइन प्रिन्टको अजितसँग चाहिँ भेट भयो मेरो। अब उहाँहरू फाइन प्रिन्टमा चाहिँ फेरि कस्तो छ भन्दाखेरि यो किताब कस्तो निकाल्नुपर्छ, कसरी चाहिँ पाठकको माझमा पुग्नुपर्छ भनेर चाहिँ विज्ञ हो। उहाँहरूको 10-15 वर्षको अनुभव छ। नेपालमा एउटा स्थापित चाहिँ प्रकाशन गृहको रूपमा छ। त्यो उहाँहरूलाई चाहिँ जानकारी छ, यो कस्तो किताब निकाल्नुपर्छ, कसरी पाठकहरूको माझ पुर्याउनुपर्छ भन्ने कुरो उहाँ छ। भनेपछि अब मेरो आइडिया, दिपेन्द्रजीको आइडिया र अजितको आइडिया मिल्न गयो यहाँ भन्नाले हाम्रो एकअर्काको स्वार्थ मिले जस्तो देख्थ्यो। यो काम गर्दाखेरि हामी सबैलाई चाहिँ फाइदा हुने जस्तो देख्थ्यो। म अनुवादकलाई पनि, समृद्धि फाउन्डेसनलाई पनि र प्रकाशन गृह फाइन प्रिन्ट्सलाई पनि। र मेरो बुझाइ पनि यो पुँजीवादको सम्बन्धमा यस्तै नै हो। भन्नुको अर्थ चाहिँ हामी कुनै काम गऱ्यौँ भने त्यहाँ सबैको लाभ हेर्छौँ। त्यहाँ कुनै पनि काम, आर्थिक काम, अरू सांस्कृतिक सामाजिक काम, अब कारोबार भनौँ न त्यसलाई, आर्थिक कारोबार, राजनीतिक कारोबार, सामाजिक आर्थिक सबै किसिमका कारोबारहरूमा चाहिँ हामी त्यहाँ आफ्नो लाभ खोजिरहेको, यो काम गर्दाखेरि मलाई फाइदा हुन्छ कि हुँदैन भनेर चाहिँ त्यस किसिमले सोचिरहेका हुन्छौँ। भनेपछि यो किताब प्रकाशन गर्दाखेरि पनि हामीले हाम्रो तिनै पक्षको त्रिपक्ष लाभ देख्यौँ यहाँ र अनि हामी यो काममा चाहिँ अगाडि बढ्यौँ। भन्नाले यो पुँजीवादको अब नैतिकता छैन भनेर भनिन्छ नि, पुँजीवादको नैतिकता चाहिँ धेरै नैतिकताहरू छन्। त्यसमध्ये चाहिँ एउटा यो हो, आपसी लाभ। भन्नाले कुनै काम गर्दाखेरि तपाईँ त्यसमा चाहिँ लाभ देख्नुहुन्न भने त्यसमा अगाडि बढ्नुहुन्न र त्यो काम गर्दाखेरि कसैसँग सहयोग लिनुपर्छ, कसैसँग समन्वय गर्नुपर्छ, सहकार्य गर्नुपर्छ भने त्यो गर्दाखेरि चाहिँ उसको पनि लाभलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ भन्ने चाहिँ पुँजीवादको नैतिकता हो। अब यो पुँजीवादको नैतिकतै छैन, यो नैतिक विहीन हुन्छ भनेर भन्छौँ हामी। अब फेरि अब हाम्रो व्यवहारहरू हेर्दाखेरि चाहिँ फेरि यस्तै हुन्छ नि। फेरि हाम्रो चाहिँ अब हामीलाई हेक्का छ कि छैन, हामीले गर्ने हाम्रो व्यवहार चाहिँ यही नै हो, सोच्ने पनि यही हिसाबले हो, यही बाटोबाट हो। तर चाहिँ अब यो पब्लिक फोरमहरूमा यस्तो राजनीतिक गतिविधिहरूमा चाहिँ फेरि पुँजीवादलाई गाली गर्छौँ। फेरि हामी काम चाहिँ पुँजीवादी शैलीकै गर्छौँ। गाली गर्न पर्यो, कुनै कुरा बिग्रियो भने फेरि पुँजीवादलाई गर्छौँ। यो खालको चाहिँ छ हाम्रोमा समस्या। अनि पुँजीवादलाई अर्को के पनि भनेर चाहिँ गाली गरिन्छ भन्दाखेरि चाहिँ यो लुट्ने र लुटिने खेल हो भनेर गाली गरिन्छ कि। दार्शनिक उसमा चाहिँ भन्दाखेरि चाहिँ यो जिरो सम गेम हो, यहाँ कसैले चाहिँ जित्छ कोही हार्छ भनेर चाहिँ त्यसरी पनि व्याख्या गरिन्छ। पुँजीवाद त्यो पनि होइन। अब मैले यी सबै कुराहरू चाहिँ यो पुस्तकहरूमा यो अनुवादको क्रममा जानेका कुराहरू यहाँ समक्ष राख्दैछु। यसरी चाहिँ म यो छलफललाई अगाडि बढाउन खोजिरहेको छु। अब यसमा के हुन्छ भन्दाखेरि अब जिन्दगीमा भनौँ अथवा हाम्रो आर्थिक व्यवहारमा, सामाजिक व्यवहारहरूमा विभिन्न खालका अवस्थाहरू हुन्छन्। भन्नाले दुवै पक्षले जित्ने, अब एउटाले जित्ने एउटाले हार्ने, अथवा दुवै पक्षले गुमाउने पनि अवस्थाहरू पनि हुन सक्छन्। पुँजीवादले चाहिँ यो चाहिँ दुवै पक्षले जित्ने कुराहरू गर्छ। अब हामी कहाँ सुनिन्छ बजारले चाहिँ एक थरी मान्छेलाई धनी बनाउँदै लैजान्छ, अर्कालाई चाहिँ गरिब बनाउँदै लैजान्छ, गरिबलाई झन् गरिब बनाउँछ, धनीलाई झन् धनी बनाउँछ भन्ने खालको त्यो हार जितको कुरा छ नि, त्यसरी बुझाइएको छ। तर त्यो होइन। यसमा चाहिँ कस्तो हुन्छ अहिलेसम्म मेरो बुझाइ के छ भन्दा दुवै पक्षले जितिरहेको हुन्छ। धनी धनी भइरहेका हुन्छन्, गरिब पनि धनी भइरहेको हुन्छ। धनी चाहिँ गरिबलाई लुटेर धनी भइरहेको चाहिँ हुँदैन भन्ने चाहिँ यो प्रणाली, यो तर्क, यो नैतिकताले चाहिँ पुँजीवाद चाहिँ अगाडि बढेको हुन्छ भन्ने मेरो अहिलेसम्मको बुझाइ हो। यो चाहिँ हाम्रो यो पुष्टि पनि भइरहेछ कि ऐतिहासिक तथ्यहरूले यो कुराहरूलाई पुष्टि पनि गरिरहेछ। अब भन्नाले चाहिँ अब ठ्याक्कै चाहिँ यो पुँजीवादी समाज कहाँ छ, कुन देशमा छ भनेर प्रश्न आउला। ठ्याक्कै यो देशमा छ भनेर मैले अहिले देखाउन सक्ने अवस्था छैन, किनभने संसारमा सबैतिर मिश्रित खालको अलिअलि पुँजीवादी खालको, अलिअलि समाजवादी खालको नीतिहरूले चाहिँ चलेको छ। राजनीति, अर्थ राजनीति त्यसरी चलेको छ। अब भन्दाखेरि त
पुँजीवाद भन्ने बित्तिकै ठ्याक्क धेरै जसोको दिमागमा अमेरिकाको नाम आउँछ, तर अमेरिका पनि पूर्णतया पुँजीवादी मुलुक होइन। त्यो अलिकति खोतलेर हेर्दाखेरि चाहिँ त्यहाँ त्यस्ता नीतिहरू छन्, नियमहरू छन्, संस्थाहरू छन् जसले चाहिँ यो अमेरिकालाई, अहिलेको अमेरिकालाई ठ्याक्कै पुँजीवादी हो भनेर भन्न सकिँदैन। अब हामीले चाहिँ पुँजीवाद यो हो भनेर एउटा चाहिँ धारणा बनाएर हेऱ्यौँ भने चाहिँ त्यहाँ सबै चिज कमर्सियलाइज भएको छ, सबै पैसाको मात्रै कुरा छ, सबै मान्छे पैसाकै पछि दौडिरहेका छन्, त्यो हो नि त पुँजीवादी समाज भनेर त्यो चस्माले हेऱ्यौँ, त्यसरी बुझ्न खोज्यौँ भने चाहिँ अमेरिका होला अथवा अमेरिका जस्तो अरू देशहरू पनि होलान्। तर जुन पुँजीवादी हामी त्यो दर्शनको कुरा गर्छौँ, पुँजीवादी विद्वानहरूले जुन समाजको परिकल्पना गरेका छन् त्यो परिकल्पना पनि अमेरिका चाहिँ होइन है, त्यो पनि हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। अब के गरौँ? मलाई एउटा प्रश्न सोध्न मन लाग्यो। तपाईँले भन्नुभयो नि हामीले कुरा त धेरै गऱ्यो, पुँजीवाद त धेरै गाली गरिन्छ, एउटा गालीको शब्दको रूपमा प्रयोग गरिन्छ भनेर। खासमा हाम्रो समाजमा चाहिँ पुँजीवादी एउटा गालीको शब्दको रूपमा किन प्रयोग गरिन्छ? के हामीले चाहिँ पुँजीवादी व्यवस्थामा नबसेको भएर अथवा हाम्रो सिकाइ हुर्काइ नै समाजवादी एउटा हुन्छ नि सोसलाइजेसनबाट भएको हुँदाखेरि हामीलाई पुँजीवाद मन नपरेको हो कि होइन? साँच्चीकै हामी भित्रैबाट विश्वास गर्छौँ पुँजीवाद भनेको चाहिँ हाम्रो लागि हित गर्ने व्यवस्था होइन भनेर। यो गालीको उपज चाहिँ कहाँबाट हुन्छ? यो गालीको उत्पत्ति चाहिँ कहाँबाट भयो होइन? पुँजीवाद चाहिँ एकदमै यसमा चाहिँ चर्चित पात्र चाहिँ कार्ल मार्क्स नै हुन्, दार्शनिक कार्ल मार्क्स होइन। उहाँले चाहिँ एक किसिमले भन्नुभएको थियो, तर त्यसलाई चाहिँ अर्कै किसिमले बुझाइयो है एउटा समूहबाट चाहिँ। जस्तो कि पुँजीवाद भनेर चाहिँ कार्ल मार्क्सले कसलाई भन्न खोज्नु भएको थियो भन्दाखेरि चाहिँ पहिला चाहिँ एउटा बेलायती अर्थशास्त्री एडम स्मिथ हुनुहुन्थ्यो। उहाँले चाहिँ समाज यसरी चल्नुपर्छ, अर्थतन्त्र यसरी चल्नुपर्छ भनेर जुन व्याख्या गर्नुभएको थियो, श्रम पुँजी र भूमि मिलाएर चाहिँ अर्थ उत्पादन हुन्छ भनेर चाहिँ जुन भन्नुभएको थियो, त्यसलाई चाहिँ कार्ल मार्क्सले के भन्नुभयो भन्दाखेरि चाहिँ यो त चाहिँ यो त्यसलाई चाहिँ पुँजीवादी उत्पादन विधि भनेर भन्नुभएको थियो। उहाँले चाहिँ ठ्याक्क पुँजीवाद र पुँजीवादी भनेर पनि भन्नुभएको थिएन। र यो चाहिँ चल्दैन है, त्यो एडम स्मिथले भने जस्तो त्यो पुँजीवादी उत्पादन विधि चल्दैन, यो त एक ठाउँमा गएर अन्त्य हुन्छ। किन अन्त्य हुन्छ भन्दाखेरि यो विधिमा, यो उत्पादन विधिमा चाहिँ धनीले गरिबलाई लुट्छ, साहुले कामदारलाई लुट्छ भनेर त्यसो एकदम आक्रामक शब्दमा चाहिँ त्यो विचारको, त्यो शैलीको चाहिँ विरोध गर्नुभएको थियो अथवा खण्डन गर्नुभएको थियो कार्ल मार्क्सले। तर त्यसलाई फेरि पछिबाट चाहिँ एउटा राजनीतिक समूह भनौँ न, हुन त उहाँहरूले नै कार्ल मार्क्सले नै सुरु गरे हो, पछि कम्युनिस्ट म्यानिफेस्टो लेखेर अनि त्यसपछि कम्युनिस्ट मुभमेन्टले अगाडि बढाएर अनि त्यो चाहिँ संसारभरि फैल्यो। त्यो यस्तो आक्रामक र यति आकर्षक चाहिँ त्यो शब्दावली चाहिँ कार्ल मार्क्सले रचना गर्नुभएको थियो, त्यसले चाहिँ धेरैलाई प्रभाव पार्यो। अब त्यसको उल्टोपट्टि के थियो भन्दाखेरि अब उहाँहरूले के भन्नुभएको थियो भन्दा हामी त सबै मिलेर जानुपर्छ, हामी त सबै समान हो नि त, मान्छेहरू त मिलेर जानुपर्छ, सामूहिकतामा जानुपर्छ भनेर चाहिँ जुन कार्ल मार्क्सले फेरि त्यो प्रस्ताव गर्नुभएको थियो, त्यो त फेरि कर्णप्रिय छ। फेरि सुन्दाखेरि त राम्रै छ नि, हामी सबै समान हो, मिलेर जाउँ, एउटा सामाजिक उद्देश्यका लागि जाउँ, कोही त्यहाँ कोही धनी गरिब कोही नहुन्, सबै चाहिँ सुखमा हुन् भन्ने खालका चाहिँ प्रस्ताव छन्। त्यो त फेरि आकर्षकै छ भनेपछि त्यो कार्ल मार्क्सले गरेको चाहिँ प्रस्ताव आकर्षक भयो र कार्ल मार्क्सले जसलाई गाली गरेको थियो, कडा शब्दमा निन्दा गरेको थियो पुँजीवाद भनेर, पछिबाट लेबल लगायो पुँजीवादी विचार भनेर। त्यो त अब फेरि अब त्यसलाई सधैँ गाली गरिने रहने विषय भयो। र त्यो चाहिँ युरोपबाट चाहिँ रसिया हुँदै भारत हुँदै नेपालसम्म पनि आयो। नेपालमा पनि समाजवादीहरू जस्तो हाम्रो चाहिँ सुरुमा 7 सालको क्रान्तिदेखि नै भनौँ न, अब नेपाली काङ्ग्रेस पनि समाजवादी पार्टी हो, कम्युनिस्ट त झन् कडा समाजवादी भइ नै हाले। भनेपछि उनीहरूले पनि गाली कसलाई गर्न थाले? त्यसैलाई गाली गर्न थाले, पुँजीवादलाई नै गाली गर्न थाले। मानौँ यो समाजवादी विचार अथवा साम्यवादी विचारलाई चाहिँ जस्तो समग्रमा भन्दाखेरि सामूहिकतावादी विचार भनेर भन्न सकिन्छ। तिनीहरूले चाहिँ यसलाई यसरी चाहिँ भने कि यो निर्विकल्प, यो सामूहिकतावादी विचार चाहिँ निर्विकल्प हो, यसको अर्को कुनै विकल्प छैन
भने जस्तो चाहिँ प्रस्तुत गरे र हाम्रोमा चाहिँ अहिलेसम्म पनि उहाँहरूकै पकड छ भन्नाले कुनै न कुनै हिसाबले चाहिँ काङ्ग्रेस कम्युनिस्ट अहिले चाहिँ जसपा आदि सबैमा चाहिँ तपाईँको चाहिँ समाजवाद त जोडिएकै छ। हुन त उहाँहरूले संविधानै बनाउनु भयो समाजवाद उन्मुख भनेर भनेपछि यसरी चाहिँ पुँजीवादलाई चाहिँ गाली गर्ने चाहिँ चल्यो र अनि हाम्रो आम समुदायमा र यो वैचारिक त्यो नेतृत्व भन्ने अब प्राध्यापकहरू अथवा चाहिँ इन्टेलिजेन्सिया प्राज्ञ भनेर भनिन्छ उहाँहरूले पनि फेरि यसको विकल्पहरूको चाहिँ छानबिन गर्ने यसलाई चाहिँ चेक जाँच गर्ने भेरिफाई गर्नेपट्टि लाग्नु भएन। ती पार्टीहरूले जुन सङ्गठन निर्माण गरे त्यसैको पछि लाग्ने त्यसैलाई पुष्टि गर्नेपट्टि लाग्ने गर्न थाले र के भने विद्वानहरूले भने हाम्रा विद्वानहरूले के भने भन्दाखेरि यदि हाम्रा नेताहरू चाहिँ स्वार्थी हुन्थेनन् उनीहरूका नियत सफा हुन्थ्यो भने त समाजवादले काम गर्थ्यो नि। यस्तो पुँजीवादीको जस्तो चाहिँ चरित्र देखाइनले त्यसकारण चाहिँ अहिले चाहिँ हामीले जति पनि विकृतिहरू विसङ्गतिहरू भोगिरहेका छौँ त्यसरी त्यो कारणले भोगेका छौँ भने जस्तो चाहिँ विद्वानहरूले पनि भन्न थाले। तर संसारमा त विचार त धेरै छन्, धेरै प्रकारका विचारहरू छन्। जस्तो हामीले अहिले समाजवाद र पुँजीवादको मात्रै कुरा गरौँ यस्ता त तपाईँको चाहिँ विचार कति छन् सयौँ विचारहरू छन्। तर अहिले हामीलाई के भनेर एकोर्याइएको छ भन्दाखेरि त्यहाँ समाजवाद मात्रै छ, पुँजीवाद त विचारै होइन भन्ने खालको चाहिँ एकोर्याइएको छ। गल्ती त्यहाँनिर भयो जस्तो लाग्छ मलाई। गल्ती त्यहाँनिर रहेको छ भन्नुभयो। हाम्रो अगाडिदेखि नै कसरी सिकाइयो पुँजीवादको बारेमा र समाजवादको बारेमा सामूहिकतावादको बारेमा भन्नुभयो। तपाईँले भने जस्तो के साँच्चै नै हाम्रोमा चाहिँ सामूहिकतावाद कतैबाट यात्रा गरेर नेपालमा पुग्यो त्यही भएर चाहिँ हामी पुँजीवादमा विश्वासै गर्दैनौँ हो कि साँच्चै नै हाम्रो समाजमा भएको आर्थिक असमानता वर्गीय असमानताको कुरा गर्छ जुन समाजवाद र सामूहिकतावादमा विश्वास गर्ने विचारधाराका व्यक्तिहरूले उहाँहरूले भने जस्तो पुँजीवादी व्यवस्थाले समाजको सीमित व्यक्तिलाई चाहिँ अधिकांश व्यक्तिलाई पछाडि राखेर छिनेर चाहिँ अगाडि बढ्न सक्ने जुन एउटा त्यस्तो खालको एक्सेस दिन्छ कोही व्यक्तिहरूलाई र त्यसले गर्दा जुन खालको अन्तर बढ्दैछ आर्थिक रूपमा असमानता बढ्दैछ यो असमानताले गर्दाखेरि पो हामीले विश्वास गर्न थालेको हौँ कि समाजवादी विकल्पमा र समाजवादमा विकल्पमा यो विचारमा विश्वास गर्न थालेको हो कि तपाईँले भन्दा सो यदि हामी सबैजना आफ्नो स्वार्थलाई हेर्छौँ भने त हामी सबै पुँजीवादी नै हुनुपर्ने हो नि होइन। अब गरिबी बढेको असमानता बढेको गरिब गरिब हुँदै गएको भन्ने चाहिँ एउटा कुरा त्यो पनि तथ्यसँग चाहिँ होइन है। धनी बढेकै हुन् गरिबी घटेकै हो। असमानताको चाहिँ यो प्राविधिक तथ्याङ्क पनि हेर्ने हो भने हाम्रो राष्ट्रिय तथ्याङ्क जुन योजना आयोगले निकाल्छ बेला बेलामा त्यसलाई पनि हेर्ने हो भने त्यहाँबाट चाहिँ असमानता बढेको चाहिँ देखिँदैन। तथ्यलाई नै तथ्याङ्कलाई नै समात्ने हो भने अब सामान्य व्यवहारहरू हेर्ने जस्तो भन्नाले सामान्य यो जनरल अब्जर्भेसन भन्छ नि यसरी हेर्दाखेरि चाहिँ त्यो देखिएला असमानता बढेको जस्तो चाहिँ देखिएला। तर त्यो असमानतालाई नाप्ने चाहिँ त्यो जुन तथ्याङ्क चाहिँ अर्थशास्त्रीहरूले प्रयोग गर्ने प्राविधिक चाहिँ त्यो विषय छ त्यसले चाहिँ असमानता बढेको चाहिँ देखाउँदैन। त अब यो एउटा कुरा भयो के अरे गरिबी बढेको कारणले गर्दाखेरि अथवा असमानता बढेको कारणले पो हो कि यो चाहिँ समाजप्रति आएको चाहिँ आकर्षण भन्ने त्यो चाहिँ यो तथ्यले चाहिँ पुष्टि गर्दैन एउटा कुरा। अनि अर्को प्रश्न के थियो तपाईँको? यसमा चाहिँ अर्को प्रश्न मैले स्वार्थको बारेमा प्रश्न गरेको थिएँ। हामी सबै व्यक्तिगत स्वार्थलाई नै हेर्छौँ भने त खासमा हामी सबै पुँजीवादी हुनुपर्ने हो, किन गाली गर्छौँ? त्यही त हाम्रो व्यवहारमा चाहिँ त हामी सबै स्वार्थी नै छौँ। अब पुँजीवादको जस्तो अब अघि मैले भने पुँजीवादलाई कुनै दर्शनै मान्दैन विचारै मान्दैन भन्ने छ नि। त्यसमा चाहिँ पुँजीवादले के भन्छ भन्दाखेरि चाहिँ पुँजीवादले एक नम्बरमा चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ महत्त्व दिन्छ। व्यक्ति स्वतन्त्र हुनुपर्छ भन्ने कुरालाई दिन्छ। अनि उसको निजी सम्पत्तिलाई चाहिँ महत्त्व दिनुपर्छ। उसको निजी सम्पत्तिमा चाहिँ कुनै त्यो दखली काहीँ कुनै पक्षबाट चाहिँ हुनु हुँदैन भनेर भन्छ।
यो चाहिँ निजी सम्पत्तिको अधिकार चाहिँ बेदखल अधिकार चाहिँ प्रयोग गर्न पाउने हो भने मान्छेहरूलाई चाहिँ बढी उत्पादन गर्न, बढी उत्पादनशील हुन, आम्दानी गर्न, नाफा गर्न प्रेरणा हुन्छ र समाज चाहिँ समृद्ध हुन्छ भनेर चाहिँ पुँजीवादीहरू भन्छन्। अर्को अहिंसाको चाहिँ प्रयोगमा चाहिँ जोड दिन्छ। हुन त अब अघि मैले भने पुँजीवाद भन्ने बित्तिकै अमेरिकालाई सम्झेर, र अमेरिकाले त त्यत्रो संसारभरि आतङ्क मचाइरहेको छ, मान्छे मारिरहेको छ, त कहाँ हुन्छन् पुँजीवादीहरू चाहिँ अहिंसावादी हुन्छन् भनेर भन्ने कुरो आउला। अब म अघि नै पनि मैले भने पुँजीवाद भन्ने बित्तिकै अमेरिकालाई नसम्झिने हो भने र त्यसलाई विचारकै तहमा लिने हो भने चाहिँ त्यो अहिंसावादी हो। अहिंसावादी चाहिँ विचारले के भन्छ भन्दाखेरि तपाईँले कसैलाई ठग्ने होइन, लुट्ने होइन, कसैको खोज्ने होइन, कसैलाई चाहिँ तपाईँको चाहिँ आइडिया मनपर्छ, तपाईँले उत्पादन गरेको वस्तु मनपर्छ, तपाईँले दिन खोजेको सेवा मनपर्छ भने उसलाई चाहिँ त्यसमा कन्भिन्स गराएर, उसलाई विश्वस्त गराएर, उसलाई त्यो पत्याउन सक्ने बनाएर चाहिँ त्यो व्यापार गर्नुहोस्, त्यो कारोबार गर्नुहोस्, लुट्ने कुरा चाहिँ नगर्नुहोस् भनेर चाहिँ यो पुँजीवादी विद्वानहरूले भन्छन्। त्यसै अहिंसामा जोड दिन्छन् उनीहरूले। अनि त्यसै गरी उनीहरूले विधिको शासनमा चाहिँ जोड दिन्छन्। विधिको शासन भन्नाले चाहिँ कुनै निकायले, कुनै शासकले, कुनै योजनाविदले बनाएर चाहिँ तपाईँ हाम्रो चाहिँ विकास हुन्छ, तपाईँ हाम्रो उन्नति हुन्छ भन्ने कुरामा चाहिँ उनीहरूले विश्वास गर्दैनन्। एउटा नियम बनाइदिनुहोस्, एउटा खेलको नियम बनाइदिनुहोस्, त्यसमा त्यहाँ सबैलाई खेल्न दिनुहोस्, त्यसपछि अब राम्रो गर्ने नराम्रो गर्ने जे गर्ने उनीहरूको क्षमताले गर्न सक्छन्, खुला छोडिदिनुहोस् भनेर भन्छन्। अब जस्तो एउटा खेलकै कुरा गरौँ न, फुटबलमा चाहिँ दुईवटा टिम छ, त्यहाँ खेलका नियमहरू छन्, ग्राउन्ड छ, सबथोक छ, तर गोल कसले हान्छ, कसरी हान्छ भन्ने कुरा त त्यो टिमको क्षमतामा, ती खेलाडीहरूको क्षमतामा भर पर्ने कुरो हो नि त। अब पुँजीवादभन्दा अलग किसिमको चाहिँ व्यवस्था कस्तो हो भन्दाखेरि चाहिँ पहिल्यै निर्धारण भइसकेको हुन्छ। जस्तो समाजवाद नामै लिँदाखेरि चाहिँ समाजवादी व्यवस्थामा के हुन्छ भन्दाखेरि चाहिँ खेल पनि हुन्छ, खेलका नियम पनि हुन्छ, र कसले जित्ने र कसले हार्ने भने फिक्स पनि भइसकेको हुन्छ, कसले कति गोल हान्ने भने पनि फिक्स भइसकेको हुन्छ। भनेपछि त्यस्तो खेललाई चाहिँ हामी पत्याउने कि नपत्याउने, अथवा यो खेल हो, खेल्न दिउँ, यहाँ जसले जति गोल हान्छ उसैलाई हामी विजेता घोषणा गरिदिउँ भनेर भन्ने खालको चाहिँ विचार चाहिँ पुँजीवादी विचार हो। अब भनौँ न, यति भन्दैमा तपाईँलाई चाहिँ यो विचारमा कहाँनिर खोट देख्नुहुन्छ? म त देख्दिनँ यस्तोमा कुनै खोट, सही छ सबै कुराहरू। आखिरमा हामीले चाहिँ दिनदिनै गर्ने व्यवहार यस्तै हो, हामीले गर्न चाहेको, गर्न खोजेको चिज पनि यस्तै हो भनेपछि पुँजीवादलाई गाली नै गरिहाल्नुपर्छ, अविश्वासै गरिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। हजुर, तपाईँले पुँजीवादी व्यवस्थाका मूल्य मान्यताहरू सर हामीलाई भनिदिनु भयो। एउटा चाहिँ अवसरको समानता, त्यसै गरी लिएर चाहिँ त्योभन्दा अगाडि तपाईँले हामी सबैको चाहिँ सहमतिमा नै यो कारोबारहरू हुन्छन् भन्ने भन्नुभयो। कारोबारको कुरा गरिराख्दा पुँजीवादी व्यवस्थासँग जोडेर आउने कुरा भनेको बजार व्यवस्था हो, र नैतिकताको कुरा गर्दाखेरि चाहिँ हामीले बजार व्यवस्थालाई एउटा नैतिकहीन व्यवस्था हो भनेर भन्ने गरेका छौँ, सुन्ने गरेका छौँ। भनौँ न, व्यक्तिलाई, कोही मान्छेलाई जे चाहियो, जे इच्छायो त्यो सबै चाहिँ उत्पादन गरेर बिक्री गर्ने, बजारमा उपलब्ध गराइदिने व्यवस्थालाई चाहिँ व्यवस्थाको नैतिकता कसरी हुन्छ, केबाट निर्देशित हुन्छ बजार व्यवस्था? त्यसो भए नैतिकताको कुरा गर्दा अघि पनि मैले प्रसङ्ग ल्याएको थिएँ कि आपसी लाभ भन्ने कुरा हुन्छ नि, त्यो एउटा नैतिकता हो नि त। ठग्ने भन्ने कुराहरू, झुक्याउने भन्ने कुराहरू, लुट्ने भन्ने कुराहरू चाहिँ ती नकारात्मक नैतिकता हुन्। आपसी लाभ, तिम्रो पनि हित हुन्छ, मेरो पनि हित हुन्छ, ल यो काम गरौँ, तिमीलाई यति फाइदा हुन्छ, मलाई यति फाइदा हुन्छ भन्ने कुरा यो पुँजीवादी नैतिकता हो। भनेपछि यो नैतिकतामा गल्ती म देख्दिनँ होइन। र यो नैतिकता अनुसार चाहिँ हामीले सबै कुराहरू निर्धारण गऱ्यौँ, सामाजिक व्यवस्थाहरू, राजनीतिक व्यवस्थाहरू निर्धारण गऱ्यौँ, त्यो नीतिहरू निर्माण गऱ्यौँ भने त्यसले चाहिँ सकारात्मक लाभ नै दिन्छ। फेरि यो आर्थिक कुरामा मात्रै हामी फोकस नगरौँ भन्छु म। बजार व्यवस्था भनेको चाहिँ हाम्रो यो राज्य प्रणालीको यो जति पनि कुराहरू आउँछ त्यसमा चाहिँ एउटा कुरा पो हो त आर्थिक व्यवस्था भनेको त। त्यसमा राजनीतिका कुराहरू छन्, सामाजिक र सांस्कृतिक कुराहरू छन्। अघि एकछिन अगाडि चाहिँ हाम्रो निरञ्जनजी र पतिसाजीले छलफल गरिरहनु भएको छ, विविधताको कुरा गर्नुभएको थियो।
भने यो आर्थिक विषयमा पनि विविधता चाहिन्छ। कहीँ एउटा चाहिँ सिङ्गल चाहिँ एउटा उत्पादकले अब उत्पादक चाहिँ राज्यलाई मानियो भने उसले दिने सेवा अथवा वस्तु चाहिँ अब अनिवार्य गरिदिने हो भने त्यो हामीलाई चाहिँ ग्राह्य होला त। हामीले चाहिँ सामाजिक व्यवहारमा राजनीतिक व्यवहारमा हामीलाई दलहरू चाहिँ धेरै चाहिने, राजनीतिक व्यवहारमा अब सांस्कृतिक विविधता पनि चाहिने, सबै चिज चाहिने। त आर्थिकमा चाहिँ यो विविधता चाहिँ नचाहिने, पुँजीवादले चाहिँ यो विविधतालाई पनि चाहिँ जोड दिन्छ। समन्वय गर्न दिनुहोस्, प्रतिस्पर्धा गर्न दिनुहोस्, त्यसपछि चाहिँ उपभोक्ताले चाहिँ त्यहाँ छनौट गर्छ उत्पादक कोसँग खरिद गर्ने, कोसँग व्यवहार गर्ने, कोसँग नगर्ने भन्ने कुराहरू चाहिँ उत्पादक आफैले, उपभोक्ता आफैले निर्णय गर्छ। त्यो खालको विविधता पनि यसले खोज्छ। यो पनि सकारात्मक नैतिकता नै हो भन्ने मलाई लाग्छ। हजुर, सकारात्मक नैतिकताको कुरा गरिराख्दाखेरि चाहिँ हामीले जति पनि व्यवस्थाहरू राजनीतिक आर्थिक कुराहरू गरिराख्दाखेरि पनि आखिरमा आएर जोडिने कुरा भनेको चाहिँ हाम्रो आफ्नो जीवनस्तर कतिको सप्रिन्छ, कतिको सुध्रिन्छ भन्ने हो नि त। सो हामीले पुँजीवादी व्यवस्थाको यति धेरै कुरा गरिराख्दाखेरि चाहिँ के पुँजीवादी व्यवस्थाले हामीले सोचेको उन्नति समृद्धि ल्याउन सक्छ त? किनभने अहिले त हामी सबैलाई चाहेको भनेको समृद्धि नै हो होइन। मलाई सोध्न मन लागेको कुरा चाहिँ एउटा चाहिँ त्यही पुँजीवादले समृद्धि दिन सक्छ कि सक्दैन भन्ने कुरा हो। र अर्को हाम्रो दोस्रो पुस्तक अथवा पहिलो पुस्तक कुन भनौँ, स्वतन्त्र समाजको आधारशिलामा चाहिँ तपाईँले पछाडिपट्टि पढ्नुभयो भने लेख्नु भएको छ हरि शर्माको भूमिका सहित भनेर, माथिपट्टि थाहा छ स्वतन्त्रताले समृद्धि ल्याउँछ भन्ने कुरा गरेको छ। सो मलाई सोध्न मन लागेको चाहिँ स्वतन्त्रता, समृद्धि, पुँजीवाद यो बिचको अन्तर सम्बन्ध चाहिँ कस्तो छ? खासमा हामीले खोजेको समृद्धि चाहिँ केले दिलाउँछ? यो प्रश्न चाहिँ याद गरिरहनु होला है, म बिर्सिन सक्छु। यो पुस्तकै बारेमा म यो प्रसङ्ग आयो भनिहाल्छु। यो पुस्तक चाहिँ कुनै राजनीतिक वादलाई चाहिँ वकालत गर्ने किसिमले लेखिएको होइन। यसमा जति पनि चर्चाहरू गरिएको यहाँ स्वतन्त्र समाज भनेर भनिएको छ, त्यो र स्वतन्त्र समाजका चाहिँ विशेषता अथवा चरित्रहरू कस्ता हुन्छन् भनेर चाहिँ जुन व्याख्या गरिएको छ, त्यो समाजको चाहिँ आर्थिक व्यवस्था, आर्थिक सामाजिक व्यवस्था चाहिँ फेरि पुँजीवाद हो। त्यो चाहिँ मैले प्रश्न गर्न खोजेको। त्यस कारणले चाहिँ यहाँ जुन लेखियो स्वतन्त्रताले समृद्धि ल्याउँछ भनेर भन्ने कुरामा चाहिँ हो। अब पुँजीवादी अघि जुन हामीले कुरा गऱ्यौँ त्यो कसरी जोडिन यहाँ आइपुग्छ भन्दाखेरि चाहिँ पुँजीवादले अघि मैले भने एक नम्बरमा चाहिँ व्यक्तिगत स्वतन्त्रतालाई चाहिँ महत्त्व दिन्छ। उसलाई चाहिँ कुनै काम गर्न नगर्न, यो खान त्यो खान, यो लाउन त्यो लाउन, यो भाषा बोल्न त्यो भाषा बोल्न आदि इत्यादि कुनै पनि कुरामा चाहिँ बन्धन हुँदैन। स्वतन्त्रता चाहिँ व्यक्तिगत स्वतन्त्रता चाहिँ उसले सबैभन्दा महत्त्व दिन्छ। र त्यो दिने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि यदि व्यक्ति स्वतन्त्र भयो भने स्वतन्त्र व्यक्ति बढी उत्पादनशील हुन्छ, बढी यो इनोभेटिभ हुन्छ भनेर सृजनशील हुन्छ, उसले धेरैभन्दा धेरै सम्पत्तिको रचना गर्न सक्छ र उसले त्यो सम्पत्ति आफूलाई रचना गर्ने क्रममा अरूलाई पनि सम्पत्ति रचना सिर्जना गरिदिएको हुन्छ। जस्तो आपसी चाहिँ लाभको कुरा गरेँ नि मैले, कुनै पनि मान्छे एकाङ्गी ढङ्गले धनी बन्नै सक्दैन। कुनै व्यापारी स्वतन्त्र समाजमा कुनै व्यापारी धनी बन्नै सक्दैन। उसले आफूले चाहिँ गरेका उत्पादन चाहिँ उपभोक्तालाई रिझाएर फकाएर यो चिज तिमीलाई चाहिने हो, तिमीले लिऊ खरिद गर भनेर चाहिँ उसले चाहिँ विश्वस्त नबनाइन्जेलसम्म चाहिँ उसका उत्पादनहरू बिक्री हुँदैनन् र ऊ चाहिँ आम्दानी गर्ने, नाफा गर्ने, धनी हुने त्यो सक्दैन। त्यसो नगरेको खण्डमा चाहिँ सक्दैन। स्वतन्त्र समाजमा चाहिँ अब कसैलाई चाहिँ कान निमोटेर तैँले चाहिँ यो मेरो सामान किन्नै पर्छ भनेर भन्ने त अवस्था हुँदैन। त्यहाँ भनेपछि अब स्वतन्त्रताले समृद्धि ल्याउँछ भन्ने कुरामा यसरी चाहिँ उत्पादक र उपभोक्ता दुवैलाई चाहिँ स्वतन्त्र छोडिदिने हो भने उनीहरूले चाहिँ आफ्नो लाभ अधिकतम गर्ने प्रयासमा उपभोक्ताहरू पनि प्रतिस्पर्धामा गइरहेका हुन्छन् अनि उत्पादकहरू पनि प्रतिस्पर्धामा गइरहेका हुन्छन्। उपभोक्ता र चाहिँ उत्पादक बिचमा पनि त्यो नेगोसिएसन सौदाबाजी चलिरहेको हुन्छ। त्यो क्रममा चाहिँ समग्र समाजकै चाहिँ सम्पत्तिको त्यो आकार चाहिँ फैलिँदै जान्छ।
र समाज चाहिँ समृद्ध हुन्छ, धनी हुन्छ भन्ने कुरा। अब फेरि धनी हुन्छ भन्ने कुरामा चाहिँ फेरि त्यसलाई पैसामा नाप्न थाल्नुभयो भने चाहिँ फेरि समस्या आउँछ। एकदम जिडिपीको साइज ठुलो भएको देश चाहिँ लाई समृद्ध नै भन्न चाहिँ अलि मिल्दैन। समृद्ध चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ आर्थिक रूप त एउटा पाटो भयो, त्यसपछि त्यसको सांस्कृतिक, सामाजिक, राजनीतिक व्यवहारहरू पनि समृद्ध हुनु पर्यो। जस्तो सपिङ मल त हुनु पर्यो, सँगसँगै चाहिँ त्यहाँ पुस्तकालय पनि हुनु पर्यो, नाचघर पनि हुनु पर्यो, रङ्गशाला पनि हुनु पर्यो। यी सामाजिक चाहिँ आवश्यकताहरू जुन मान्छेका हुन्छन् ती पूर्ति गर्ने चाहिँ चिजहरू पनि हुनु पर्यो। भन्नाले त्यो भनेको चाहिँ त्यो भौतिक पक्षलाई मात्रै जोड दिएको छैन है। मैले पुस्तकालय हुनुपर्छ भन्नुको अर्थ चाहिँ एउटा बिल्डिङ हुनुपर्छ, त्यहाँ किताबहरू हुनुपर्छ भनेको होइन कि। त्यो हुन त पर्छ नै, त्यो चिज महत्त्वपूर्ण हो भनेर चाहिँ समाजलाई बुझाइएको पनि हुनुपर्छ। बाहेक त्यो पठन संस्कृति हुनु पर्यो, सांस्कृतिक आदान प्रदानहरू हुनु पर्यो, यी सबै कुराहरू हुनु पर्यो। त्यो अर्थमा मात्रै त्यो समाजलाई मात्रै समृद्ध भन्न सकिन्छ जस्तो मलाई लाग्छ। र जुन मुलुकले यो पुँजीवादी नीति, मैले अघि नै भने 100% चाहिँ पुँजीवादी अख्तियार गरेको चाहिँ मुलुक यो संसारमा छैन। तर बहुसङ्ख्यक चाहिँ यो पुँजीवादी नीतिहरूलाई जसले अवलम्बन गरे उनीहरूले आर्थिक समृद्धि हासिल गरे र आर्थिक समृद्धि हासिल गर्नेकोमा चाहिँ यो सांस्कृतिक, सामाजिक विकासहरू पनि गर्दै लगे। भन्नाले जुन धनी छ त्यो देशमा चाहिँ सामान्यतया पुस्तकालयहरू बढी हुन्छन्, नाचघरहरू बढी हुन्छन्, रङ्गशालाहरू बढी हुन्छन्। यो समाज चाहिँ अलिकति परिपूर्ण हुन्छ क्या। सबै त्यो एकाङ्की विकास भन्ने कुरो हुँदैन, परिपूर्ण भएर चाहिँ समाज आइरहेको हुन्छ। अब अहिले त हामी कहाँ के चलिरहेको छ भन्दाखेरि चाहिँ अब हामी कहाँ नभएर पनि होला, अलिकति हाम्रो हिंसाबोधको कुरा पनि होला। के भइरहेछ भन्दाखेरि अब चाक्लो सडक, अग्ला बिल्डिङहरू, टावरहरू आदि इत्यादिलाई चाहिँ विकास मानिएको छ। अहिले त्यसलाई समृद्धि भनिएको छ। त्यो चाहिँ अलिकति अपुरो बुझाइ हो। अब यस्ता खालको चाहिँ कथनहरू चाहिँ विकास गरिन्छ, राजनीतिक नेतृत्वले गर्छ, दलहरूले गर्छन्। तर यसैलाई चाहिँ हामीले चाहिँ मानेर चाहिँ आँखा चिम्लेर चाहिँ यही नै हो भनेर चाहिँ अन्धाधुन्ध चाहिँ लाग्दाखेरि हाम्रै हानि हुन्छ। हजुर, तपाईँले अहिले भन्नुभयो अनुसार चाहिँ पुँजीवादी व्यवस्थाले चाहिँ बहुआयामिक खालको विकास र समृद्धि हामीलाई दिलाउँछ भन्नुभयो। मलाई सोध्न मन लागेको प्रश्न चाहिँ यदि साँच्चीकै पुँजीवादले हामीलाई बहुआयामिक खालको विकास दिन्छ र हामीले चाहिँ पुँजीवादी व्यवस्थाको आदर्शहरूको कुरा गरिराख्दाखेरि अलिकति हामी रियालिटीबाट पर पो गयो कि जस्तो लाग्न सक्छ। किनभने हामी बस्ने समाजमा त हामीले देखेकै रियालिटीहरू कति धेरै भ्रष्टाचार छ, कति धेरै असमानता अथवा गरिबी छ भनौँ होइन। यो सबैको माझमा कुरा गरिराख्दाखेरि, हामीले पुँजीवादी आदर्शहरूको कुरा गरिराख्दाखेरि चाहिँ हामीले त यो सबै समस्याहरूको दोष थोपार्ने भनेको त पुँजीवादलाई नै त हो नि त। सो मलाई सोध्न मन लागेको चाहिँ खासमा हाम्रोमा यी जति पनि समस्याहरू हामीले झेलिरहेको छौँ यसको दोष कसलाई दिने त होइन? पुँजीवाद होइन भन्नुहुन्छ तपाईँ, हामीले दोष चाहिँ कसलाई दिँदैछौँ अथवा कि यो दोष हामी सबैले बाँड्नु पर्ने हो? पुँजीवाद त दिनै मिल्दैन। किन मिल्दैन भन्दाखेरि हामीले न वैचारिक रूपमा चाहिँ पुँजीवादलाई स्वीकार गरेका छौँ, न नीतिगत रूपमा चाहिँ पुँजीवादलाई स्वीकार गरेका छौँ, न संस्थागत रूपमा चाहिँ पुँजीवादलाई स्वीकार गरेका छौँ। भने जति पनि हाम्रा अहिले विसङ्गतिहरू छन्, हाम्रा दुःखहरू छन्, जति पनि चुनौतीहरू छन्, त्यसको दोष कसरी पुँजीवादलाई दिन पाइयो? होइन, कुनै पनि हिसाबले हामीलाई पुँजीवादलाई त स्वीकार गरेकै छैनौँ नि त। भनेपछि अनि अब दोष कसलाई दिने भन्ने कुरामा चाहिँ अब यसरी चाहिँ हामी चाहिँ यो विचारमा चाहिँ प्रष्ट हुन सकियो भने यो वास्तवमा चाहिँ विकास भनेको के हो, समृद्धि भनेको के हो, पिछडपन भनेको के हो भन्ने कुराहरूलाई चाहिँ बुझ्न सकियो र त्यही अनुसारले चाहिँ नीति निर्माणहरू गर्न सक्यो, त्यही अनुसारका पात्रहरू तयार गर्न सक्यो, त्यही अनुसारका संस्थाहरू बनाउन सकियो भने चाहिँ त त्यसरी विकास हुने होला नि। भने चाहिँ ठ्याक्कै एउटा चिजलाई चाहिँ देखाएर फलानाले गर्दाखेरि चाहिँ यो बिग्रेको,
अथवा फलानु नीतिले गर्दा यो बिग्रेको, फलानु संस्थाले गर्दा बिग्रेको भनेर चाहिँ ठ्याक्क दोष दिने चाहिँ अवस्था चाहिँ छैन। सबै कुराहरूको समीक्षा हुनुपर्छ। वास्तवमा चाहिँ समस्या कहाँनिर थियो त भनेर चाहिँ केलाउनुपर्छ र अनि त्यसपछि चाहिँ कसको भागमा कति दोष पर्छ अनि त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। हजुर धन्यवाद। तपाईँले भन्नुभए अनुसार हामीले अलिकति अझै पनि हाम्रो आर्थिक राजनैतिक समस्याहरू र हामीले भोगिरहेको जति पनि विसङ्गतिहरू छ त्यसको चाहिँ सायद गहिरो अझै अध्ययन हुन बाँकी छ जस्तो भन्ने कुरा गर्नुभयो। अब हामी ठ्याक्क 5 मिनट मात्र बाँकी छ भनेर मलाई सङ्केत आइसकेको छ। यसै बिचमा चाहिँ मलाई सोध्न मन लागेको कुरा चाहिँ हामीले स्वतन्त्र समाज निर्माण गर्ने कुरा गरिरहँदा र पुँजीवादी व्यवस्थालाई एकचोटि लेट्स गिभ इट अ ट्राई भनिराख्दाखेरि चाहिँ के हामीले साँच्चै नै समृद्धिको बाटोमा जानको लागि पुँजीवादी विचारधारालाई अपनाउन सक्ने अवस्था छ कि छैन र यसलाई चाहिँ हामीले कसरी हुन्छ नि यस विषयमा थप अध्ययन र अङ्गीकार गर्ने बाटो चाहिँ के हुन सक्छ जस्तो लाग्छ? हो, अघि पनि मैले भने पूर्ण पुँजीवाद भन्ने कुरो चाहिँ अहिलेसम्म हाम्रो चाहिँ परिकल्पना अथवा हाम्रो समाजको बाहिर नै छ। त्यसलाई हामीले ग्रास्प गर्न सकिरहेका छैनौँ र अहिले नै मैले चाहिँ हो पुँजीवाद चाहिँ जानुपर्छ, पुँजीवाद मात्रै एक मात्र चाहिँ समाधान हो भनेर भन्यो भने चाहिँ यहाँ उपस्थित धेरैलाई चाहिँ यो कुरा पाच्य हुँदैन। त्यसकारण चाहिँ तपाईँले भने जस्तो लेट्स गिभ इट अ ट्राई भने जस्तो एउटा चाहिँ सुरुवात गर्ने हो भने धेरै कुराहरू छन् पुँजीवादले हामीलाई दिन सक्ने, थोरै थोरै थालनी गर्न सक्ने कुराहरू छन्। जहाँ बजारले काम गर्छ त्यहाँ बजारलाई काम गर्न दिउँ, जहाँ बजारले काम गर्दैन त्यसपछि चाहिँ अनि सोचौँ न त्यहाँ बजारले काम गर्दैन त्यहाँ चाहिँ सरकारलाई लगाउने हो कि अरू कसैलाई लगाउने, म त सरकारलाई लगाउने भनेर भन्दिनँ। किन भन्दाखेरि चाहिँ यो पुँजीवादी दर्शनले के भन्छ र मलाई चाहिँ अब यो म अलिकति यसमा चाहिँ विश्वस्त भएको कारणले गर्दाखेरि के भन्छु भन्दाखेरि चाहिँ अब हाम्रो चाहिँ नेपालीमा एउटा उखान छ नि औँलो दिँदा डुन्डुलो निल्ने भन्ने। सरकारलाई चाहिँ ल सरकारले यो गर्नुपर्छ भनेर भनिदियो भने सरकारले चाहिँ यसरी साम्राज्य फैलाइदिन्छ आफ्नो अधिकार सरकारी मान्छेहरूले, राजनीतिक नेतृत्वले, प्रशासनिक नेतृत्वले यो त तिमीहरूको लागि हो, तिमीहरूको लागि हामी गरिदिँदैछौँ भनेर भन्ने र हुने चाहिँ फेरि अर्कै। कर चाहिँ हामीले तिर्छौँ र त्यो तिरेको करले चाहिँ हाम्रो लागि के हुन्छ भनेर हामी सोध्छौँ तर त्यो तिरिएको कर चाहिँ अन्त्यतिर खर्च भइरहेको छ। तपाईँहरू सबैले देखिरहनु भएको छ होला। हामीले कर केको लागि तिर्छौँ? शिक्षाको लागि, स्वास्थ्यको लागि पाइन्छ भनेर तिर्छौँ नि त। तर त्यो पैसा चाहिँ कसको शिक्षाको लागि खर्च भएको छ, कसको स्वास्थ्यको लागि खर्च भएको छ त्यो पनि बुझिरहेका छौँ। भनेपछि सरकारलाई चाहिँ म चाहिँ सरकारको चाहिँ मुखापेक्षी हुनुपर्छ, सरकारको आश गर्नुपर्छ भन्नेतिर म जाँदिनँ। त्यतातिर मेरो कति पनि विश्वास छैन। तर अब अहिले चाहिँ अब त्यो स्थितिको परिकल्पना गर्नु त हाम्रो लागि कहाली लाग्दो होला। ओहो त्यस्तो पनि हुन्छ र, सरकार नभएको पनि हुन्छ र, योजना नभएको पनि समाज हुन्छ र भन्ने कुराहरू होला। तर छन्, गर्न सकिन्छ। त्यसलाई चाहिँ बिस्तारै स्थान बनाउँदै, त्यो पुँजीवादलाई चाहिँ बिस्तारै स्थान बनाउँदै जान दिने चाहिँ सम्भावनाहरू छन्। अब भनौँ न एउटा अब उति बेला चाहिँ सिमेन्ट उद्योग चाहिँ सरकारले खोलेको थियो, अब पनि सिमेन्ट उद्योग सरकारले खोल्नुपर्छ र, चिनी उद्योग अब पनि सरकारले खोल्नुपर्छ र, कपडा उद्योग अहिले पनि सरकारले चलाउनु पर्छ र, चुरोट उद्योग चलाउँथ्यो सरकारले एकताका, चुरोट पनि उत्पादन गर्नुपर्छ र, यस्ता कुराहरू छन् जुन कुरा चाहिँ चट्टै छोडिदियो हुने खालका छन्, अहिले बन्द गरिदियो हुने खालका छन्। अनि यस्ता धेरै कुराहरू चाहिँ खोतल्दै जान सकिन्छ र यो बजार व्यवस्थालाई, खुला अर्थतन्त्रलाई, पुँजीवादी व्यवस्थालाई र स्वतन्त्र समाजलाई हामीले चाहिँ अङ्गीकार गर्न सक्छौँ। भन्नाले समाज चाहिँ स्वचालित पनि हुनसक्छ, आफैमा पनि चल्न सक्छ समाज भन्ने एउटा विचार छ। कुनै कसैको निर्देशन चाहिँदैन, निर्देशित समाज चाहिँदैन हामीलाई।
तपाईँहरू नै भन्नुहोस् न, तपाईँहरूलाई चाहिँ निर्देशित समाज चाहिएको छ कि स्वचालित समाज चाहिएको छ? कसैको इसारामा चल्नलाई तपाईँलाई चाहिँ स्वीकार्य हुन्छ? हुँदैन नि त। मलाई त स्वीकार्य हुँदैन, तपाईँहरूलाई पनि हुँदैन जस्तो लाग्छ मलाई। यी नै हुन् हाम्रा कुराहरू। हस्, धन्यवाद। तपाईँले हामीले आज चाहिँ पुँजीवाद र स्वतन्त्र समाजका विचारधाराहरूको बारेमा अलिअलि कोट्यायौँ, केही विषयमा अलिकति भित्र छिर्यो होला, केही विषयमा हामीले एकदमै सर्फेस लेभलमा कुरा गरेको छौँ। यस विषयमा अझै बुझ्नको लागि, पुँजीवाद र स्वतन्त्र समाजका आधारशिलाहरूको बारेमा अझै बुझ्नका लागि तपाईँहरूले यो पुस्तक पनि किन्न सक्नुहुन्छ। पुस्तक बाहेक अघि भन्नुभयो अजितजीले, उहाँले लेखहरू पनि लेख्नु भएको छ। मुरारीजीको लेखहरू पनि पढ्न सक्नुहुन्छ। यति समयको लागि हामीलाई सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। संवादको लागि धेरै धेरै धन्यवाद मुरारीजी। हस्, हामी चाहिँ बिदा भयो है यहाँबाट।